श्री सर स्वागत छ यहाँलाई कार्यक्रम। हजुर नमस्कार, धन्यवाद। यहाँलाई जस्तो भोलि माघ 19 गते भन्ने बित्तिकै अब धेरै नेपाली जनताको मानसपटमा त्यसलाई त्यसको चाहिँ एकदमै प्रत्यक्ष साक्षी नै अब धेरै मानिसहरू जीवित छन् हैन। भरे त्यसभन्दा पछाडि जन्मेकाहरूलाई त अब अलिकति इतिहास भन्ला। यो माघ 19 मै राख्नु भएको छ र विशेष गरी पहिले चाहिँ म सोध्छु यहाँहरूको भोलिको तयारी कहाँ पुग्यो? धन्यवाद यहाँलाई। भोलि हामीले गर्न खोजेको कार्यक्रम चाहिँ पुष 5 मा जुन संवैधानिक कु भयो अथवा संसद विघटन गरियो र प्रतिगमन भयो, त्यो प्रतिगमनको विरुद्धमा विभिन्न आन्दोलनहरू गर्ने क्रममा अब हामीले प्रेसलाई पनि यसले चाहिँ कुण्ठित गराउने सम्भावना भयो भनिसकेपछि हामीले पत्रकारितामा जो हामी चाहिँ क्रियाशील छौँ र हामी पत्रकारिता जन्य सङ्गठनहरू जो छौँ हामी सबैजना यसको विरुद्धमा लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ नि यो कार्यक्रम अगाडि ल्याइएको छ। र योभन्दा अगाडि अलिकति पृष्ठभूमि यहाँ बताउन आवश्यक छ। जस्तै माघ 6 गते चाहिँ हाम्रो प्रेस सङ्गठन नेपाल केन्द्रीय कार्य समितिले चाहिँ काठमाडौँमा दोस्रो राष्ट्रिय भेला आयोजना गर्यो। अब त्यो चाहिँ दोस्रो राष्ट्रिय भेला भने पनि खास गरी चाहिँ यो प्रतिगमन विरुद्धकै चाहिँ एउटा आन्दोलन थियो, भेला थियो र त्यो आन्दोलन अन्तर्गतको जुन भेला हो त्यो भेलाको चाहिँ मर्म र सन्देश अनुरूप हामीले सुनसरीमा पनि यो कार्यक्रम लिएर जानुपर्छ। किनभने केन्द्रीय भेलाले चाहिँ एउटा 18 बुँदे घोषणा पत्र नै जारी गरेर प्रदेशमा, जिल्लामा, नगरमा जहाँसम्म हाम्रा निकायहरू छन् त्यो सबै निकायहरूमा चाहिँ हामीले यो चाहिँ यस प्रतिगमन विरुद्धको आन्दोलनहरू जारी राख्नुपर्छ र जनताहरूलाई, सञ्चार उपभोक्ताहरूलाई हाम्रो गतिविधिहरूबाट, न्युजहरूबाट अथवा चाहिँ एफएमहरूबाट कुनै पनि तरिकाले चाहिँ हामीले यसलाई चाहिँ जागरण ल्याउनुपर्छ, सत्य तथ्य बताउनुपर्छ भन्ने हिसाबले चाहिँ त्यसको मर्म र सन्देश भएको हुनाले र त्यही क्रममा हामीले सुनसरीमा पनि यो कार्यक्रम गर्न लागेका हौँ। र यो कार्यक्रम गर्दाखेरि हामी भोलि ठ्याक्कै धरानमा, सुनसरीको धरानमा चाहिँ सुनसरी जिल्लाभरिका सबै पत्रकार साथीहरूलाई भेला गरेर र्याली गर्छौँ र र्याली गरेर यो चाहिँ हामीले एउटा भव्य ढङ्गको सभा गर्छौँ र त्यो सभामा चाहिँ हामीले प्रतिगमन कसरी भयो, किन भयो र त्यसको विरुद्धमा किन जाने भन्ने कुराहरू भोलिको प्रेस सङ्गठनको कार्यक्रम हुने भनेर सुनिसकेपछि पत्रकार कलम भएको के हो, त्यसलाई कलम चलाउने हो, लेख्ने हो भन्नुभएको छ, किन भेलै गर्नु? होइन, पत्रकारले लेख्ने त कलमले नै लेख्ने हो। पत्रकारको काम लेख्ने, भन्ने, बोल्ने, एफएमहरूमा बोल्ने कुरा भइहाल्यो। तर अब कहिलेकाहीँ यस्तो परिस्थिति सिर्जना हुन्छ जुन चाहिँ लेखेर मात्रै पनि पुग्दैन अथवा लेखेको कुरालाई अलिकति चाहिँ सार्थकता ल्याउनको लागि अथवा त्यसलाई भेरिफाई गर्नको लागि अथवा त्यसलाई अझ प्रभावकारी रूपमा सञ्चार उपभोक्तासम्म पुर्याउनका लागि गतिविधि पनि गर्नुपर्ने हुन्छ। अब के अरे विश्वमा पत्रकारिताले धेरै खालका उथल पुथलहरू ल्याएको छ, यसको मतलब परिवर्तनहरू ल्याएको छ। अब त्यो परिवर्तनहरू चाहिँ मिडियामा छपाएर, मतलब प्रेसमा छपाएर अथवा चाहिँ एफएममा बोलेर अथवा चाहिँ अनलाइनमा लेखेर मात्रै भन्दा पनि यो खालको जुन म्यासेजहरू, यो खालको म्यासेजले पनि कतिपय प्रभावहरू पार्ने गर्दछ, पारेको छ। त्यो हिसाबले पनि हामी अब किनभने सडकमा छौँ है, हामी पनि पत्रकार पनि सडकमा छौँ भन्ने म्यासेज दिनको लागि र सम्बन्धित जो प्रतिगमनलाई पक्ष लिएर अहिले जो चाहिँ देशलाई अलिकति सङ्कटमा पुर्याउने उद्धत रहेका जुन पक्षहरू छन् तिनीहरूलाई अझै चाहिँ चेतना होस् र उनीहरूलाई अझै कहिले दबाब होस् भन्ने हिसाबले हामी आफै सडकमा आउन लागेका। संविधान सङ्कटमा पर्यो, संविधान सङ्कटमा पर्न लागेर प्रधानमन्त्रीज्यूले चाहिँ यो संसद विघटन गर्नुभएको हो। अब फ्रेस म्यान्डेटमा जाने हो, जनतामा जाने हो भनेर सरकारले अथवा प्रधानमन्त्रीले भनिरहँदाखेरि प्रेस सङ्गठनको दृष्टिकोण चाहिँ के हो? अब प्रेस म्यान्डेटमा जाने यो लोकतान्त्रिक हो भन्ने हो कि अब यसलाई चाहिँ प्रतिगमन भन्ने हो? तपाईँले सुरुमा नै भन्दाखेरि अलिकति त्यहाँ मिलेन कुरा। के मिलेन भन्दाखेरि संवैधानिक सङ्कट आउने भएर प्रधानमन्त्रीले संसद विघटन भनिरहनु भएको छ। होइन, त्यो होइन। यहाँ चाहिँ के भएको छ भने ठिक उल्टो कुरा चाहिँ हो। प्रधानमन्त्रीले संसद विघटन गरेर चाहिँ संवैधानिक कु भएको छ, संवैधानिक सङ्कट आएको छ। संविधान त सर्लक्कै अगाडि बढिरहेको सरकारमै बसेका एकजना मन्त्रीले केही दिन अगाडि
पूर्वमा अब सरकारमा बसेका भन्नुभएको थियो भनेर सरकारमा बसेका मन्त्रीहरूको कुरा त अहिले तपाईँले विश्वास गर्न थाल्नु भने तपाईँको दिमाग बिग्रिने सम्भावना बढी छ। हिजो मात्र एकजना मन्त्रीले के भने, मणि थापा उहाँको नाम, म यहाँनिर स्पष्ट भन्न चाहन्छु, मणि थापाले हिजो मात्र के भने भन्दाखेरि श्री 5 को सरकार भनेर चाहिँ घोषणा गरे, मतलब मञ्चबाटै भाषण गरे। भनेपछि सरकार एक सार्वजनिक कार्यक्रममा सरकारका मन्त्रीहरूको त कुरा अहिले नगरौँ, तर चिज के हो त भन्दाखेरि के अरे प्रधानमन्त्री केपी शर्मा ओलीले संसद मतलब संविधानलाई चाहिँ नि हत्या गरे भनौँ, यसलाई हत्या नै गरे। किनभने संविधान के अरे चाहिँ संविधान चाहिँ सर्लकै अगाडि बढिरहेको थियो, ठिक थियो, सामान्य ढङ्गले अगाडि बढिरहेको थियो, चलायमान थियो। तर हठात उनले चाहिँ के गरे त भन्दा संसद विघटन गरिसकेपछि यो संविधानको मर्ममाथि चाहिँ प्रहार भएको छ। संविधान अहिले अलास तलास भएर चाहिँ छटपटिरहेको स्थिति छ। त्यो स्थिति भएको हुनाले नै हामीले संविधान बचाउनको लागि अगाडि बढ्ने कोसिस हो। अब अलिकति यसमा तपाईँले जोड्छु, अब हामीले यसलाई प्रतिगमन भनेका छौँ, अथवा यो प्रतिगमन भनेको हामीले भन्दा पनि सबै जनताले भनेको कुरा हो, जनमानसमा आएको कुरा हो। प्रतिगमन चाहिँ किन भयो त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने भोलिको कार्यक्रम भनेको प्रतिगमनको विरुद्धमा हो। त्यो प्रतिगमनको विरुद्धमा हामीले लागेर जाँदाखेरि प्रतिगमन चाहिँ कसरी भयो त भन्ने कुरा एक दुईवटा पहिलोहरू चाहिँ यहाँ। पहिलो कुरा त के हो त भन्दाखेरि नेपालको जुन संविधान हो 2047 सालमा बनेको जुन संविधान छ, त्यो संविधान भन्दा धेरै माथि उचाइबाट धेरै अधिकारहरू प्राप्त गर्ने गरी त्यो चाहिँ अहिले 2072 सालको संविधान जारी भएको छ। हामीले हेर्यौं भने त्यहाँनिर मौलिक हकका नै 19-20 वटा बुँदाहरू थपिएका छन्। अहिले हाम्रो संविधानको 308 धारा मध्ये 17औं धारामा हामीले सञ्चारको हक भनेर त्यहाँनिर मौलिक हक अन्तर्गत नै पाएका छौँ। 2047 सालको संविधानमा त्यो खालको हामीलाई व्यवस्था थिएन। स्वतन्त्रताको हक पनि मौलिक हक अन्तर्गत छ, प्रेस अभिव्यक्ति स्वतन्त्रता पनि मौलिक हक अन्तर्गत छ। त्यसो भएको हुनाले यति महत्त्वपूर्ण, अब जनजातिको लागि छुट्टै खालको अधिकारहरू त्यहाँ तोकिया छ, दलितहरूको छुट्टै खालको अधिकारहरू त्यहाँ छ, संघीयता र गणतन्त्र त्यहाँ चाहिँ स्पष्ट उल्लेख चाहिँ मुखरित भएको छ। भनिसकेपछि यो यस्तो संविधान जुन छ त्यो संविधानमै नभएको कुरालाई केपी शर्मा ओलीले चाहिँ उपयोग गरेर चाहिँ जारी गर्दाखेरि, संसद विघटन गर्दाखेरि संविधान त नालायक सिद्ध भयो। संविधान भने त केही होइन रहेछ, संविधान भन्दा बाहिरबाट त जसले पनि जे गर्न पाउने रहेछ भन्ने कुरा स्थापित भएको हुनाले अहिलेको संविधान चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो काम नलाग्ने खोस्टाको रूपमा सिर्जना हुने अवस्था सिर्जना भएको हुनाले त्यो जुन प्रतिगमन भएको कारण चाहिँ त्यो एउटा हो भन्ने हाम्रो ठाउँमा। अर्को कुरा चाहिँ के हो त भन्दाखेरि यो जुन 2072 को संविधान छ त्यो संविधान त थोरै परिश्रमले आएको संविधान होइन नि त। हामीले देख्यौं 2047 सालदेखि यता विभिन्न आन्दोलन भई 2062-63 सालको आन्दोलन भयो। आदिवासी जनजातिले आफ्नो ठाउँबाट कति आन्दोलन गरे, दलितहरूले आफ्नो ठाउँबाट कति आन्दोलन गरे, विद्यार्थी पत्रकार लगायत हामी सबै त्यसमा चाहिँ आन्दोलनमा घुमेपछि 2072 सालको संविधानसम्म भएको हो। तर त्यति ठुलो उपलब्धि अधिकारहरूको पुलिन्दाको रूपमा रहेको जुन हाम्रो संविधान छ त्यो संविधानलाई नै निस्तेज पार्ने गरी प्रधानमन्त्रीबाट जुन कदम चालिएको छ त्यसले गर्दाखेरि पनि यो प्रतिगमन हो। यो प्रतिगमनको विरुद्धमा हामी लडेनौं र संविधानलाई हामीले जोगाएनौं भने हामी फेरि 2047 सालतिर फर्किनु सम्म त 2047 सालमा फर्किने भनेको चाहिँ हामी कति वर्ष अगाडि चाहिँ फर्किने र हामी धेरै पछाडि पर्ने सम्म हो। त्यो भएको हुनाले हामीले प्रतिगमन विरुद्धमा लड्नुपर्छ, जनतालाई सचेत गराउनुपर्छ, लेखेर भएन अथवा बोलेर भएन, अब हामीले आफ्नो गतिविधिहरू पनि अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो गरेका हौं। यसमा सबैजना सञ्चार उपभोक्ताहरूको पनि सहभागिता हुनु जरुरी छ। यो माघ 19 मै चाहिँ यहाँले राख्नु भएको छ, यो के अब माघ 19 होइन यस्तो छ, यो संयोग भन्ने कि यहाँले नै यो यसलाई संयोग वियोग भन्दा पनि पुष 5 गते जुन संवैधानिक कु भयो, प्रतिगमनलाई प्रश्रय दिने काम भयो, त्यसपछि त नेपालमा एक खालको शून्यता छ नि त, राजनैतिक सांस्कृतिक आर्थिक ढङ्गले सबै चाहिँ शून्यता छ। अब संसद विघटन भयो, संसद पनि चल्न सकेका छैन। अब चाहिँ फेरि संसदबाट चाहिँ जन्मिएको जुन सरकार हो त्यही संसदका चाहिँ सांसदहरू चाहिँ मन्त्री भएर चाहिँ सरकार चलाइराख्नु भएको छ। काम चलाउ सरकार भन्यो भने त्यो पनि होइन, फेरि सरकारले चाहिँ म्यान्डेट पाएकै सर काम गरिरहेको छ भने चाहिँ एक खालको यहाँ त संवैधानिक शून्यता त छ होइन। अब त्यसपछि यता त हामी सबै आन्दोलित छौँ नि। आज तपाईँले हेर्नु होला कुन चाहिँ पक्ष देशमा, कुन चाहिँ पक्ष, कुन चाहिँ पेशा, कुन चाहिँ वर्गका मान्छेहरू आन्दोलित छैनन्। मात्र एक तबकाका मान्छेहरू चाहिँ केपी ओलीले गरेको ठिक हो भनेर उहाँहरू लागिराख्नु भएको छ।
त्यो हेरेर मात्रै त सबै कुरा आकलन गर्न सकिँदैन। तर सडकमा हेर्नुहोस् अथवा चाहिँ नि इन्टेलेक्चुअल सर्कलको चाहिँ अभिव्यक्तिहरू हेर्नुहोस्, चाहिँ काठमाडौँका चाहिँ विभिन्न गतिविधिहरू हेर्नुहोस्, देशभरिका विभिन्न गतिविधि हेर्नुहोस्, त्यो सबै गतिविधि हेर्दाखेरि यो संयोग वियोग भन्दा पनि यो आवश्यकताको लागि तोकिएको समय हो। यो गर्नुपर्छ, यो चाँडै गर्नु पर्थ्यो, अलि अगाडि नै गर्नु पर्थ्यो, तर हिजो मतलब भोलिको लागि तोकिएको छ। यही हो यसमा चाहिँ। जस्तो अब प्रधानमन्त्रीज्यूले पनि भनिरहनु भएको छ सडक अब यो संवैधानिक हो होइन भनेर अदालतले फैसला गर्ने हो, सर्वोच्चमा यो विचाराधीन छ, संवैधानिक इजलासले फैसला गर्ने हो, सडकबाट कराएर आन्दोलन गरेर त्यसपछि निर्गुल लाग्ने होइन भनेर भनिरहँदा यसरी आन्दोलन गरेर अब यो समस्याको समाधान हुन्छ, अब यो अलिकति अर्थहीन जस्तो हुन्छ भन्ने कस्तो संविधान के अरे सर्वोच्च अदालतमा छ मुद्दा। अब निर्वाचन आयोगमा दलको पार्टी पनि एउटा राजनीतिक रूपमा विभाजन जस्तो देखियो, दलको मुद्दा निर्वाचन आयोगमा छ, संसदको मुद्दा चाहिँ नि सर्वोच्च अदालतमा छ। अब सर्वोच्च अदालतलाई हामी सबैले सम्मान गर्छौँ। सर्वोच्च अदालतले यस्तो निर्णय गर्नुपर्छ अथवा यस्तो गरोस् भनेर हामीले भन्ने कुरा भएन। तर फेरि के हो त भन्दाखेरि सर्वोच्च अदालतलाई पनि थाहा हुनु पर्यो कि जनताहरूको आवाज के हो, जनताहरूको चाहिँ इच्छा के हो, जनताहरूको मानसिकता के हो, जनताहरूले के भन्न खोजिरहेका छन् भन्ने कुरा सर्वोच्च अदालतले पनि ख्याल गर्नुपर्छ कि पर्दैन। सर्वोच्च अदालत पनि हाम्रो धरातलभन्दा माथि छैन। तर फेरि के हो त भन्दाखेरि सर्वोच्च अदालतले निर्णय गरिरहँदाखेरि कुनै एउटा शक्ति, कुनै एउटा चाहिँ विशेष पद विशेष अथवा कुनै एउटा चाहिँ पक्ष विशेषको मात्रै उसले चाहिँ ख्याल गर्न भएन। सारा जनताहरूले, धेरै जनताहरूले चाहेको के हो भन्ने कुरा चाहिँ उसले आकलन गर्नुपर्छ, बुझ्नपर्छ, देख्नपर्छ, अनुभूति गर्नुपर्छ। भन्ने हिसाबले यो सडकमा जनता आउनु जायज छ। अब हाम्रो चाहिँ नि नेताहरूले पटक पटक भनिराख्नु भएको छ हामी चाहिँ नि सर्वोच्च अदालतलाई सम्मान गर्छौँ, विश्वास गर्छौँ। तर सर्वोच्च अदालतले पनि फेरि जनताहरूको आवाज अनुसार, जनताहरूको इच्छा अनुसार, जनताहरूको मानसिकता अनुसार निर्णय गरेन भने त सर्वोच्च अदालत पनि त हाम्रो धरातलभन्दा टाढा छैन, उसले पनि त पछि जवाब दिनुपर्छ नि त। प्रश्नको जवाब त उसले पनि दिनुपर्छ। त्यसो भएको हुनाले यो अहिले जनताहरू सडकमा उठिरहेको भनेको विषय चाहिँ आफ्नो अधिकार हामीले चाहिँ नि पाउनुपर्छ, आफ्नो अधिकार हामीले अक्षुण्ण राख्नुपर्छ, जोगिनुपर्छ। यो हामी भर्खालोमा जानु हुँदैन, हामी अनिश्चितमा जानु हुँदैन भन्ने उनीहरूको आवाज मात्रै। त्यो आवाज उठाउन त सबैले पायो। जस्तो भोलिको चाहिँ अहिले पत्रकारिता भनेको त समाजको एउटा तेस्रो आँखा पनि भनिन्छ होइन। भोलिको सुनसरी भेलाको सन्देश चाहिँ के हुन्छ? यसको सन्देश स्पष्ट रूपमा प्रतिगमनको विरुद्धमा गतिविधि गरौँ भन्ने हो र संविधानलाई बचाउँ भन्ने हो। र एउटा अर्को यसमा महत्त्वपूर्ण कुरा तपाईँलाई म स्पष्ट गरौँ, यो अहिलेको जुन संवैधानिक कदम छ त्यो संवैधानिक कदमले हाम्रो संविधानलाई प्यारालाइज गर्यो। हाम्रो संविधान अब चल्छ चल्दैन टुङ्गो छैन। अब हाम्रो संविधान चाहिँ सडकमा लम्बसार परेको जस्तो देखिन्छ। अब जब हाम्रो संविधान चलायमान भएन, हाम्रो संविधान प्यारालाइज भयो भनेपछि हाम्रो सञ्चारको हक पनि त्यहाँनिर कुण्ठित भयो, स्वतन्त्रको हक पनि कुण्ठित हुने सम्भावना छ। अब अहिलेसम्म चाहिँ नि संविधान भन्दा बाहिरको अथवा संविधानलाई नजरअन्दाज गरेर प्रधानमन्त्रीले आफ्नो के अरे निर्णय अगाडि ल्याउनु भयो, संसद विघटन गर्नुभयो। भोलि यो संविधान नै खारेज भयो अथवा यो देशमा चाहिँ अब राजतन्त्र आउँछ भनेर भनिदिनु भयो भने हाम्रो प्रेस स्वतन्त्रको अवस्था कहाँ पुग्छ? जब जतिखेर ज्ञानेन्द्र राजा थियो त्यतिखेरको अवस्था भन्दा पनि पर पुग्ने हो नि त। अनि त्यतिखेर हामीले लेख्ने, हामीले पत्रिका छपाउने, हामीले चाहिँ एफएममा बोल्ने, रेडियो बजाउने, टिभीमा चाहिँ न्युज भन्ने अवस्था हाम्रो रहन्छ। त्यो नरहनु भनेको जनताहरूले सुसूचित गर्ने अवस्था नहुनु हो। जनताहरूको सूचना त सञ्चारको हक माथि आघात पर्नु हो, कुण्ठित हुनु हो। अब त्यो स्थिति नआओस् भनेर प्रेस स्वतन्त्रताको पक्षमा हैन, प्रेस अभिव्यक्ति स्वतन्त्रताको पक्षमा हामीले आवाज उठाउन खोजेको। अब त्यो हुनाले भोलिको हाम्रो कार्यक्रम भनेको चाहिँ बृहत सुनसरी जिल्ला भेला तथा अभिव्यक्ति स्वतन्त्रताबारे अन्तर्क्रिया भनेर राखिएको छ। त्यसमा हामी अहिलेको प्रतिगमन भने के हो त? के भएर चाहिँ प्रतिगमन भयो त? किन चाहिँ जनता यति धेरै जनता सडकमा छन् र हाम्रो प्रेस अभिव्यक्ति स्वतन्त्रताको अवस्था के छ, भोलि के हुन सक्छ भन्ने कुरालाई स्पष्ट गर्नको लागि हामीले त्यो भोलिको कार्यक्रम आयोजना गरेका हौँ। त्यसैले स्पष्ट छ यो उद्देश्यको सन्दर्भ। आन्दोलनको आँधीबेरी, आन्दोलनको महासागर भनेको चाहे 46 सालको जनआन्दोलन होस्, चाहे 62-63 को जनआन्दोलनमा होस्, त्यति बेला भनेको लगभग 62-63 को हेऱ्यो भने व्यवस्था परिवर्तनका लागि थियो होइन।
त्यहाँ चाहिँ अब मानव सागरै उर्लिन्थ्यो। तर अहिले त्यो बेलाको दृश्य र अहिलेको परिदृश्य अलिकति फरक के कुरामा छ भनेदेखि प्रधानमन्त्रीले पुस 5 मा चाहिँ एउटा संवैधानिक कु गर्नुभयो, संसद विघटन गर्नुभयो, संसदको हत्या गर्नुभयो भनेर चाहिँ जुन आन्दोलन छ यो एकदमै दोहोरी जस्तो भएको छ क्या होइन। देशमा कहीँ एकै दिन कहीँ अलग अलग दिन पारेर प्रधानमन्त्री समर्थक पार्टीले अब प्रधानमन्त्रीकै भाषामा भन्ने हो भने अब र अहिले आम बुझाइमा भन्ने हो भने नेकपा ओलीसम्म होइन, यता प्रचण्ड माधवसम्म होइन, यो समूहमा चाहिँ एकले अर्काको ताकत देखाउने अनि प्रधानमन्त्रीले पनि त्यहाँनिर चाहिँ अब अलिकति त्यसलाई एउटा मजाकमा उडाउने एउटा दोहोरी क्या। आम जनताले चाहिँ यदि निम्न स्तरको शब्द प्रयोग गरेर यो त राजनेता कहलिएका व्यक्तिहरूबाट एकाहरूमा आरोप प्रत्यारोप गाली गलोज अनि यो आन्दोलनको लागि चाहिँ यो जनताको सहभागिताको चाहिँ प्रतिस्पर्धा हरेक ठाउँमा चाहिँ त्यस्तो छ, अस्वस्थ जस्तो देखिएको छ। यता पत्रकारिताको क्षेत्रबाट त प्रेस सङ्गठनले चाहिँ यसलाई कसरी हेरेको छ? अब पहिलो कुरा चाहिँ तपाईँले सोध्नु भएको त्यो अलिकति जोड्छु म। जस्तै योभन्दा अगाडि व्यवस्था परिवर्तनको लागि आन्दोलन भए, अहिले त्यसमा पनि अलिकति विपरीत नै भनौँ। अब अहिले चाहिँ हामी कसरी पनि लड्नुपर्ने स्थिति हो भने व्यवस्थालाई बचाउनको लागि। अब यहाँ मन्त्रीहरूको र अहिलेको सरकारको रवैया हेर्दाखेरि यो देशमा राजतन्त्र फर्काउने अभ्यास हुँदैछ भन्ने बुझिन्छ। हिजोको त्यो चाहिँ मणि थापाको चाहिँ भाषण त्यो टक स्लिप मात्रै होइन भन्ने हाम्रो चाहिँ बुझाइ हो, त्यो शङ्का अभ्यास गरे हो भन्ने बुझिन्छ। त्यहाँ योभन्दा अगाडि चाहिँ नि के अरे प्रधानमन्त्रीका पटकका भाषणले के बुझिन्छ त भन्दाखेरि देशमा राजतन्त्र फर्किने किन चाहिँ प्रधानमन्त्री ओली इन्डियाका सामन्तसँग भेटेकै बेलुका चाहिँ राजावादीहरूले किन आन्दोलन के अरे जुलुस निकाले सडकमा, ती कुराहरू सबै जोड्दै ल्याउँदाखेरि अभ्यास के हुन सक्छ भन्दाखेरि फेरि राजतन्त्र फर्काउने। अब ज्ञानेन्द्र अथवा पारसका छोरा कसैलाई चाहिँ राजा बनाएर अगाडि जाने अभ्यास हुन सक्छ। त्यसो कारणले त्यो व्यवस्था ल्याउन नदिन अथवा चाहिँ नि गणतन्त्रलाई जोगाएर लाने यो आन्दोलन पनि हुन सक्छ। त्यतातिर यो चाहिँ परिवर्तन हुन सक्ने सम्भावना पनि छ हेर्दै जाँदाखेरि। अब अर्को कुरा तपाईँले जुन भन्नुभयो, अब यो दोहोरी जस्तो भएको छ। मलाई स्पष्ट यसमा के लाग्छ भने आन्दोलन भने त एउटाले आन्दोलन गर्दाखेरि अर्को आन्दोलनबाट चाहिँ अब होइन आन्दोलन चाहिँ त्यो जनता चाहिँ सडकमा छ भनेर त्यसबाट त्यो आन्दोलन भएपछि चाहिँ दुईटै आन्दोलनमा छन् जस्तो देखिन्छ। यो त स्पष्ट छ। अब यसमा के छ भने अब प्रधानमन्त्री केपी ओली र उहाँको टिमले गुट भनौँ होइन, त्यो गुटले जुन संसद विघटन गर्यो अब अहिले त के देखिन्छ भन्दाखेरि उहाँहरूलाई पनि यो थेकी नसक्नु भयो क्या। अब हठातमा अथवा सनकमा होइन चाहिँ के अरे अचानक त्यो निर्णय नै गर्न नपर्ने जस्तो वातावरणमा अथवा यस्तो निर्णय त गर्दिन होला भन्ने लाग्दै त्यो निर्णय गर्नुभयो केपी ओलीले। उहाँको सनक त छ नि त फेरि उहाँको पर्सनली व्यक्तिगत स्वभाव हेर्दाखेरि पनि त्यो सनक उहाँले गरिदिनु भयो। त्यो हठात त्यस्तो गरिसकेपछि अब यसलाई कसरी थेक्ने होला कसरी व्यवस्थापन गर्ने होला भन्ने कुरामा उहाँलाई पनि ठुलो धर्म सङ्कटको स्थिति छ। त्यसैले उहाँ पनि आन्दोलनकारी जस्तो अब चाहिँ कहाँ चाहिँ गएर भाषण गर्नुहुन्छ, यति लाख जनता उत्रिए भनेर भन्नुहुन्छ। अब फेरि माघ 23 मा नारायणी अगाडि उहाँले चाहिँ भाषण गर्ने। अब उहाँले हामीलाई अथवा चाहिँ प्रचण्ड माधव समूहलाई आन्दोलनमा जान बाध्य पारेको, तर फेरि उहाँ आफै आन्दोलनकारी जस्तो देखिनु भएको छ भनिसकेपछि उहाँ पनि रक्षात्मक स्थितिमा छ भनेर बुझ्नु पर्यो नि त। उहाँले अहिले के महसुस गर्नुभएको छ भने मैले गल्ती गरेछु, अब मैले गल्ती गरेकोलाई त सही हो भनेर चाहिँ ठेलेर भए पनि पेलेर भए पनि यसलाई त ओके गराउनु पर्यो भन्ने हिसाबले उहाँ चाहिँ के हुन्छ त आफ्नो शक्ति देखाउन लागि पर्नुभएको छ। अर्को कुरा यसमा जस्तै अब दोहोरी जस्तो त भएको छ। दोहोरी जस्तो किन भएको छ त भन्दाखेरि यहाँनिर सबभन्दा बढी पीडितको पक्षमा चाहिँ नेपाली जनताको पक्षमा अथवा देशको पक्षमा, देशको अस्मिता सार्वभौमता वंशताको पक्षमा, संसदको पक्षमा, संविधानको पक्षमा चाहिँ अहिले हामी जहाँ गइरहेछौँ त्यो धार हो। अथवा प्रचण्ड र माधव समूहले नेतृत्व गरेको जुन आन्दोलन हो त्यो धार चाहिँ हामी देशको पक्षमा हामी लागिरहेछौँ। अब हामीले आवाज उठाइरहँदाखेरि हामीले शालीन ढङ्गले अथवा प्रचण्ड माधव समूहले जहिले पनि शालीन ढङ्गले केही गाली गर्नु पर्यो भने पनि ठ्याक्कै आफ्नो हैसियतमा रहेर, आफ्नो पति मर्यादामा रहेर, देशको इज्जतलाई ख्यालमा राखेर, जो सोध्नेको हो पत्रकार साथीहरूको पनि इज्जतलाई ध्यानमा राखेर, राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायलाई पनि विचार गरेर उहाँहरूले
आफ्नो भाषणहरू राखिराख्नु भएको छ, आफ्नो बोलीहरू राख्नु भएको छ, तर्कहरू राखिराख्नु भएको छ। तर ठिक विपरीत उतापट्टिबाट होइन, अब केपी शर्मा ओली हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्री जस्तो व्यक्ति त यो देशको के हो त, हिरो हो नि त, नायक हो नि त। हामीले हिरो कसलाई भन्छौँ, नायक कसलाई भन्छौँ त भन्दाखेरि जसलाई हामी अनुसरण गर्न सक्छौँ, जसको प्रत्येक बोली, प्रत्येक कदम, प्रत्येक व्यवहार, प्रत्येक लवाई खवाई, उसको व्यक्तिगत विचार, व्यक्तिगत रहनसहन हामी सबै उसलाई चाहिँ अनुसरण गर्छौँ। तर प्रधानमन्त्री जस्तो व्यक्ति केपी ओली कसरी बोल्नुहुन्छ मिडियामा भन्नुहोस् त, सार्वजनिक ठाउँमा कसरी बोल्नुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायमा कसरी बोल्नुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूको अगाडि कसरी बोल्नुहुन्छ, गाली गर्नुहुन्छ सिधै, आम चकारी गाली जस्तो छ उहाँको बोली। उहाँको बोली एकदमै चुत्थो छ। त्यो चुत्थो बोली भएको प्रधानमन्त्री हामीले पाएका छौँ। एकदमै दुर्दशाको कुरा हो, एकदमै हैरानीको कुरा हो। यसले हाम्रो देशको गरिमा, हाम्रो देशको इज्जत, हाम्रो देशको मर्यादा कहाँ पुगेको छ यो हामीले सोच्दा पनि एकदमै दुःख लागेर आउँछ। अब यसरी दोहोरी त चल्छ यो, किनभने राजनीतिक डिबेट हुने कुरा, तर्क वितर्क हुने कुरा जायज हो, सामान्य हो। तर यो तल्लो स्तरमा ओर्लिएर राजनीतिक तर्क वितर्क गर्ने कुरा चाहिँ एकदमै गलत छ। अस्ति नै चितवनमा गएर उहाँले के भन्नुभयो चाहिँ, रेणु धालियाको मेयर के अरे पिकनिक खान गइन् अथवा समथिङ के उहाँले भन्नुभयो। अब उहाँले बोलेको कुरा चाहिँ त्यहाँको जनमानसले अथवा साना साना भाइ बहिनीहरूले, केटाकेटीहरूले कसरी लिने होला, प्रधानमन्त्री भएपछि यस्तै बोल्नुपर्छ भनेर उहाँले सिकाउन खोज्नु भएको हो कि के हो? यो कुरा चाहिँ अलिकति के हो त भन्दाखेरि यो चाहिँ यो उस वाद विवादको क्रममा चाहिँ अलिकति यो सुहाउँदो भएन भन्ने कुरा चाहिँ मैले यहाँ राख्न खोजेँ। थोरै अगाडि पुरै प्रतिगमन र त्यसमा पनि यो राजतन्त्र फर्काउने अभ्यास हुँदैछ, त्यसको ज्वलन्त उदाहरण मणि थापाको केही दिन अगाडिको भाषणमा र अन्य गतिविधिले झल्केको छ भन्नुभयो होइन? यदि तपाईँले भनेकै कुरा यदि सही हो र त्यो हुँदै गएको हो भने त देशमा सङ्कटकाल लाग्न सक्छ, अझै आन्दोलनलाई चाहिँ एकदमै दबाउनलाई चाहिँ प्रधानमन्त्रीले चाहिँ होइन अझै कडा रूपमा सरकार प्रस्तुत हुन सक्छ होइन? भोलिको आन्दोलनपछि सायद प्रेस जगत नै भोलि सङ्कटमा पर्न सक्छ। त्यसको एउटा रक्षाको लागि चाहिँ प्रेस सङ्गठनको तर्फबाट कस्तो तयारी? अब हाम्रो केन्द्रीय समितिको जुन राष्ट्रिय भेला भने मैले अघि, दोस्रो राष्ट्रिय भेला, त्यसले 18 बुँदे जुन घोषणापत्र जारी गरेको छ त्यो घोषणापत्रले स्पष्ट भनेको छ, त्यसको मूल मर्म भनेको यो प्रतिगमन नसचिएसम्म अथवा संसद विघटन नभएसम्म जनताको संविधान चाहिँ सही अवस्थामा नआएसम्म अथवा संसद पुनर्स्थापन नभएसम्म हामीले लेख्ने पनि हो, छपाउने पनि हो, आफ्नो विचार पनि दिने हो, अनि चाहिँ एफएममा पनि बोल्ने हो, भिडियोमा पनि आउने हो, तर फेरि हामीले सडक गतिविधि पनि गर्ने हो भन्ने नै यसको आशय हो। हाम्रो अल्टिमेट हाम्रो उद्देश्य भनेको चाहिँ हामीले संसद पुनर्स्थापन गर्ने नै हो। त्यो बाहेक अरू कुनै चाहिँ विकल्प छैन। तर फेरि यहाँले शङ्का गरे जस्तै अब सङ्कटकालमा आउने हो कि भन्ने जुन कुरा छ नि, अब त्यो चाहिँ नेपाली जनताले अहिले जुन आन्दोलन अगाडि बढाइराख्नु भएको छ त्यो आन्दोलन कहाँसम्म जान्छ अथवा नेपाली जनताले यसलाई कसरी अगाडि बढाउनुहुन्छ भन्नेमा भर पर्छ। र त्यसको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन नेतृत्व पङ्क्ति हो उसले कतिसम्म यसलाई अगाडि लिएर जान, स्ट्रङली लिएर जान सक्छ भन्नेसँग सम्बन्धित छ। अब हेर्नुहोस्, नेपाली जनता त उठि नै सकेका छन्। नेपाली जनता जो ग्राउन्ड लेभलसम्म यो आन्दोलन पुगिसकेका छ। प्रत्येक ठाउँमा तपाईँ हेर्नुहोस्, सबै ठाउँमा हेर्नुहोस्, नेपाली जनताले अहिलेको सन्दर्भमा यो चुनाव ठेक्न सक्दैन। नेपाली जनताले पटक पटक चुनाव गरेर उनीहरूले आफ्नो चाहिँ के अरे प्रतिनिधि चुन्ने, फेरि त्यस्तै प्रतिनिधि आउने, उही ड्याङको मूल्य आउने भन्ने उनीहरूको चाहना देखिँदैन। अर्को कुरा, नेपालको अर्थतन्त्रको सन्दर्भमा कुरा गर्दाखेरि पनि नेपालको अर्थतन्त्रले अहिले चुनाव धान्न सक्दैन भन्ने कुरा नेपाली जनताले बुझेका छन्। अब तपाईँ हेर्नुहोस्, अहिलेको सरकारले के गरिरहेको छ, कोरोना खोप लगाउनको लागि उसले दातहरूसँग हात फैलाइरहेको छ। चुनाव गर्नको लागि चाहिँ अरबौं पैसा चाहिँ छुट्याउन उसक्छ, पुलिसलाई 16 अर्ब पैसा छुट्याउन उसक्छ। तर कोरोना खोपको लागि उसलाई चाहिँ पैसा चाहियो भने ऊ दातहरूसँग हात मागिरहेको छ। भनेपछि यो इगोको लागि, एउटा प्रधानमन्त्रीको एउटा व्यक्तिको इगोको लागि हामी सबैजनाले आफ्नो अर्थतन्त्र दाउमा राख्नुपर्ने, हामी अगाडि चाहिँ दाताहरूको अगाडि हात फैलाउनु पर्ने, भिखारी हुनुपर्ने, यस्तो अवस्था त नेपाली जनताले बुझेका छन् नि त। हो, बुझेका हुनाले सबै जनता सडकमा आउँछन्। सडकमा आएको यो जुन आवाज हो, यो जुन माहौल हो, त्यो माहौल त
अन्ततोगत केपी ओलीले पनि बुझ्नुपर्छ, सर्वोच्च अदालतले बुझ्नुपर्छ, निर्वाचन आयोगले पनि बुझ्नुपर्छ र यो देश सर्लक्कै सामान्य अवस्थामा फर्किनुपर्छ भन्ने नै हो। यो स्पष्ट ढङ्गले चाहिँ नि यही हो। भोलिको कार्यक्रमपछि चाहिँ आउने दिनमा कसरी अगाडि बढ्छ? अब यसमा हेर्नुहोस् है, अलिकति म यहाँ के जोड्छु भने भोलिको कार्यक्रमसँग जोडिएको अर्को विषय के छ भने हाम्रो देशमा अब यो खास गरी यो संवैधानिक कुपछि यता हाम्रो प्रेस चाहिँ झन विशृङ्खलित हुँदै झन विघटन हुँदै झन विसङ्गतिमा चाहिँ रम्दै गइरहेको देखिन्छ। हामी के चाहन्छौँ त भन्दाखेरि प्रेस जहिले पनि मर्यादित हुनुपर्छ, जहिले पनि सिस्टाउनुपर्छ, स्वस्थ पत्रकारिता गर्नुपर्छ। हामीले जहिले पनि पत्रकारितालाई जनताहरूको पक्षमा सञ्चार उपभोक्ताहरूको सूचनाको हक अक्षुण्ण राख्नको लागि हामीले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हामी मान्यतामा छौँ र यो हाम्रो भोलिको कार्यक्रम अथवा प्रेस संगठनको केन्द्रीय कार्य समितिको कार्यक्रम नै हामीले प्रेसलाई जहिले पनि मर्यादित र स्वस्थ बनाउँदै जाउँ भन्ने हो। अब अहिले संवैधानिक कुपछिको प्रेस तपाईँ हेर्नुहोस्, प्रत्येक चाहिँ पल्ट तपाईँ फेसबुक रिफ्रेस गर्नुहोस्, रिफ्रेस गर्दाखेरि त्यहाँ अनलाइन न्युज पोर्टलहरू आउँछ। अब कुन फेक हो कुन ठिक हो भन्ने कुरा हामीलाई छुट्याउन गाह्रो पर्छ, तर कतिपय व्यक्तिहरूसँग जोडिएका न्युज च्यानलहरू छन्, चाहिँ अनलाइनहरू छन्, ती अनलाइनहरू त फेक हुँदैन नि त, किनभने ती मान्छे हामीले चिनेका छौँ, त्यो मान्छे जिम्मेवार मान्छे हो। त्यही मान्छेले चलाएको अनलाइन न्युज पोर्टलले कस्ता अफवाह न्युजहरू लेखिरहेको छ। एक दुई उदाहरण म तपाईँले दिन चाहन्छु। ओली पक्षको जिल्ला सभाको 1/3 पनि देखिएन, प्रचण्ड माधव समूहको प्रदेशभरको शक्ति प्रदर्शन भनेर एउटा अनलाइनले चाहिँ नै हेडलाइन बनाएको छ। उसले कसरी नाप्यो होला त्यो? उसले कसरी नाप्यो कि प्रदेशभरको शक्ति प्रदर्शन, प्रचण्ड माधवको शक्ति प्रदर्शन चाहिँ ओलीको 1/3 पनि नाप भएन भनेर उसले कसरी त्यो नाप्न सक्यो? अर्को हेडलाइन हेर्नुहोस्, मञ्चमै विद्रोह गरेका नारायण काजी र योगेशको निष्कर्ष केपी भन्दा 1000 गुणा खराब रहेछन् प्रचण्ड माधव। 1000 गुणा भनेर त उसले राम्रै ब्यारोमिटरले नापेको रहेछ नि त। ल देखाओस् त उसले कसरी नाप्छ। यो हेर्नुहोस्, म तपाईँले नामै स्पष्ट भनिदिन्छु। यो न्युज लेख्ने जनताटाइम्स.com हो र यो न्युज च्यानलको न्युज अनलाइन पोर्टलको नेतृत्व गरेको मान्छे भनेको गणेश बस्नेत हो। यो मान्छे केपी ओली पक्षको प्रेस संगठनको अहिले तथाकथित नेतृत्व गरिरहेको मान्छे हो। अब त्यस्तो प्रेस ऊ यदि जिम्मेवार हो भने केपी ओलीको नजिकको प्रेस संगठनको अध्यक्ष जस्तो मान्छे, म अध्यक्ष हुँ भनेर भन्ने जो मान्छे ऊ यदि जिम्मेवार हो भने यस्तो अफवाह न्युज लेख्न उसले मिल्छ? यो लेख्नेमा पनि दोहोरी चाहिँ अब आफ्नो निकटबाट चाहिँ अब त्यसरी नै अलिक उछालेर लेख्ने गरिन्छ हैन? अलिअलि यसमा चाहिँ नि अलिक त्यसलाई बढाइ चढाइ गर्ने कुरा होला, तर भ्रामक अफवाहपूर्ण सिधै उल्टो कुरा कसरी लेख्न सकिन्छ? त्यो आफ्नो जिम्मेवारीभित्र कसरी पर्छ? हेर्नुहोस् त यहाँ के अरे, अब योगेशले भन्यो अरे, योगेश भट्टराईले भन्नुभयो अरे चाहिँ नि केपी ओली भन्दा खराब 1000 गुणा खराब रहेछन् चाहिँ प्रचण्ड माधव भनेर भन्नुभयो अरे। अनि मञ्चमै विद्रोह गर्नुभयो अरे। मञ्चमै विद्रोह गरे भए हाम्रो चाहिँ योगेश भट्टराईले हिजो अस्ति त्यहाँ विराटनगरमा भाषण गर्नु भएन चाहिँ नि केपी ओली र के अरे प्रचण्ड र माधव सँगै बसेर भाषण गर्नु भएन? तापले चाहिँ भाषण गर्दै हिँडिरहनु भएको छ त। यो कुरा कसरी पुष्टि हुन्छ? पुष्टि नभएको कुरा गलत अफवाहको रूपमा लेख्ने यस्तो यताबाट भइरहेको छ। अब हाम्रोतिरबाट हेर्नुहोस्, हाम्रोतिरबाट यति साह्रो भएको छैन, अलिअलि भयो होला, त्यसलाई कन्ट्रोल हामी गर्छौँ, केन्द्रीय समितिले पनि गर्छ, त्यो हाम्रो आवाज माथि पुगेको छ। हाम्रो जिल्लामा के भइरहेछन् यो विषयमा हामी कन्ट्रोल गर्न तयार छौँ, तर हाम्रो तर्फबाट के भएका छन् त्यसको जिम्मा हामी लिन्छौँ। तर केपी ओलीको यो चाहिँ पक्षले गरिरहेको यो खुला चाहिँ यो चाहिँ अफवाह उसले जिम्मा लिन सक्छ कि सक्दैन? अब हेर्नुहोस्, अर्को यहाँ के देखिन्छ त भन्दाखेरि नेकपा आधिकारिकता विवाद टुङ्गियो, अब ओलीको हस्ताक्षरमा चुनावी प्रक्रिया सुरु हुन्छ भनेर सुभाष नेमाङले भन्नुभयो अरे हैन? अब फेरि यता निर्वाचन आयोगले पछाडि के विज्ञप्ति निकाल्यो त भन्दाखेरि आधिकारिकता हामीले कसैलाई दिएका छैनौँ। अब यो न्युज पोर्टलहरूले यसरी भ्रामक न्युजहरू कसरी लेख्छन्, किन लेख्छन् भन्ने कुरा त स्पष्ट छ नि त। जनतालाई भ्रममा पार्ने र जुन केपी ओलीको जुन कदम छ त्यो कदम असंवैधानिक कदमलाई सही भनेर ठहर गर्ने, त्यसले सहीमा रूपान्तरण गर्ने, धेरै
गलत कुरा पनि धेरैचोटि बोल्दाखेरि सही हुन्छ भन्ने जुन छ नि त्यो मान्यताले उनीहरूले स्थापित गर्न खोजेका छन्। त्यो स्थापित गर्न खोज्ने उनीहरूको जुन योजना हो नि त्यो योजना हामीले ध्वस्त पार्नुपर्छ भन्ने कुरा हो स्पष्ट। हामी कुराकानीको अन्तिममा पनि आइपुगेका छौँ होइन। समग्रमा यो कार्यक्रम मार्फत दन्तकाल एफएम मार्फत के भन्न चाहनुहुन्छ? सम्पूर्ण रेडियो सुनेर बस्नुहुने, हामीलाई फेसबुक लाइभ हेरेर बस्नुहुने अथवा आजको कार्यक्रमको दौरानमा यहाँलाई चाहिँ छुटेका कुराहरू? अब पहिलो कुरा यसमा म के भन्छु भने यो अहिलेको जुन आन्दोलन हो कतिपयले चाहिँ के चाहिँ अफवाह फैलाएका छन् भने खास गरी केपी ओली पक्षका मान्छेहरूले यो आन्दोलन चाहिँ कुर्सीको लडाई हो अथवा पदको के अरे भागभण्डाको लडाई हो भनेर उहाँले भनिराख्नु भएको छ। अब त्यसको कुनै तुक छैन, किनभने नेपालमा प्रचण्ड माधवले जुन नेतृत्व गरिराख्नु भएको छ अहिलेको आन्दोलनको, प्रचण्डकै इतिहास हेर्नुहोस् तपाईँले, माधवकै इतिहास हेर्नुहोस्। प्रचण्ड माधवले आफूलाई छोडेर भए पनि केपी ओलीलाई प्रधानमन्त्री बनाएको, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको, सुशील कोइरालालाई प्रधानमन्त्री बनाएको, बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाएको इतिहास छ होइन। चाहिँ डाक्टर रामवरण यादवलाई राष्ट्रपति बनाउनको लागि सहजीकरण गरेको, अरू सम्भावना यता हुँदै भनेपछि त्यसले पनि यो पदीय भागभण्डा भन्ने स्थापित हुँदैन। अर्को कुरा केपी ओलीले भनिराख्नु भएको छ नि यो चाहिँ मलाई काम गर्न दिइएन पार्टीभित्र, त्यही भएर मैले चाहिँ संसद विघटन गरिदिएँ भन्नुभएको छ। काम गर्न नदिएको कारण चाहिँ स्पष्ट ढङ्गले के देखिन्छ त भन्दाखेरि काम गर्न नदिएको होइन, तर पार्टीलाई यो तरिकाले अगाडि लैजाउँ, यस्तो गर्दाखेरि विधि पद्धति बस्छ र पार्टीलाई दीर्घकालीन रूपमा अगाडि बढाउन सकिन्छ। यो ठुलो पार्टी हो, यसले देशको स्पष्ट चाहिँ भविष्य निर्धारण गर्छ, त्यसैले यसो गरौँ कामरेड भन्दाखेरि उहाँको भनाइअनुसार नभए, उहाँको कर अनुसार नभएपछि उहाँले के भन्नुभयो त त्यसलाई चाहिँ मलाई काम पार्टीमा काम गर्न दिएन। प्रचण्ड र माधवले त्यहाँ मलाई यो पद दिनुहोस् भनेर मागे हो, अझ चाहिँ केपी ओलीले त चाहिँ उपाध्यक्ष भनेर प्रचण्डलाई भनिसकेको स्थिति थियो। त्यसपछि पनि हाम्रो चाहिँ नेताहरूले चाहिँ उहाँको कुरालाई, अब उहाँको मानसिकता नै त्यही छ, उहाँको सोच नै त्यही छ भने छोडिदियो भनेर उहाँलाई अझै मानेको। त्यसो भएको हुनाले यो पदीय भागभण्डाको शक्तिको लडाई कुनै पनि हालतमा होइन एउटा कुरा। अब त्यसो भएको हुनाले यो जुन लडाई हो अहिले यो चाहिने सारा नेपालीहरूको भविष्यको, सारा नेपालीहरूको हक अधिकारको लडाई हो। यसमा हामी चाहिँ संविधानको रक्षा गरौँ भन्ने हामी जो मान्छे हौँ, अधिकारको रक्षा गरौँ भन्ने जो मान्छे हौँ, हामी सबैजना एकाकार भएर जानुपर्छ। र अब भोलिको कार्यक्रमको सन्दर्भमा भोलि हामीले जुन कार्यक्रम गर्दैछौँ त्यो कार्यक्रम भनेको पनि खास गरी हामीले पत्रकारहरूलाई लक्षित गरेर गरेको कार्यक्रम हो। र त्यो कार्यक्रममा किनभने प्रतिगमनलाई हामीले सच्याएनौँ भने भोलि हाम्रो प्रेस स्वतन्त्र पनि कुण्ठित हुन सम्भावना छ, हामीले लेख्ने बोल्ने वातावरण नहुन सक्छ। त्यसो कारण हामी सबैको यो सरकारको विषय हो। सुनसरीका सबैजना पत्रकार साथीहरू जो साधारण सदस्य समेत हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घको होस् अथवा प्रेस संगठनको होस्, साधारण सदस्य समेत रहनुभएका पत्रकारहरू, कुनै पनि मिडियामा रहनुभएका सम्बन्धित हुनुभएका सबै पत्रकार साथीहरू उपस्थित भइदिनको लागि ठ्याक्कै 10:30 बजे चतरा लाइनबाट हामी र्याली सुरु गर्छौँ। 10:30 बजे त्यहाँ साथीहरू आइदिनु पर्यो र त्यहाँबाट हामी भानुचोक हुँदै पुरानो बजार हुँदै हामी चाहिँ नै सुनसरी उद्योग वाणिज्य सङ्घमा त्यहाँ हामी भेला गर्छौँ र त्यसमा उपस्थित भएन। यसबाहेक पत्रकार साथीहरू बाहेक पनि नागरिक समाज, धरानका नागरिक समाज, महिला वर्ग, महिला अधिकार कर्मी, मानव अधिकार कर्मी, वकिल, शिक्षक, अध्यापक अनि यता चाहिँ नि व्यापारी, उद्योगी सबैजनालाई हामीले निम्ता गरेका छौँ। उहाँहरू सबैको उपस्थितिमा हामीले र्याली गर्छौँ। अलिकति म अन्तिममा तपाईँलाई अलिकति मलाई 1 मिनट जति टाइम दिनु होला। म यस्ता साथीहरूलाई यहाँबाट सन्देश दिन चाहन्छु जो साथीहरू अहिले केपी ओलीको अन्तर्गत रहेको, केपी ओली निकट रहेको प्रेस सङ्गठन भनेर अगाडि चाहिँ निकट भनेर गइराख्नु भएको छ अथवा उहाँहरू स्पष्ट ढङ्गले प्रतिगमनको पक्षमा लागिराख्नु भएको छ, त्यो साथीहरूको चेतना स्तर सम्झेर, चेतना स्तर देखेर मलाई अहिले एकदमै टिट लागिरहेको छ, एकदमै दया लागिरहेको छ, एकदमै हैरान लागिरहेको छ। हामी पत्रकारहरू भनेका चेतनशील प्राणी हौँ, चेतनशील जनसमुदाय हौँ। हाम्रो समाजमा चेतनाकै कारणले हाम्रो इज्जत छ, मर्यादा छ। हामीले कुनै पनि विषयलाई यो सही हो यो गलत हो भनेर छुट्याउन सक्छौँ, त्यसैले हामी पत्रकार हौँ। तर कुन सही हो कुन गलत हो भनेर छुट्याउन पनि नसक्ने, यस्तो बेलामा चाहिँ छुट्याउन पनि नसक्ने हामीले के पत्रकारिता गर्ने हो? साथीहरूले म सोध्न चाहन्छु,
ती साथीहरूले चेतना गुमाउनु भएको छ। किन चेतना गुमाउनु भएको छ भन्दाखेरि उहाँहरू शक्तिको पछि लाग्नु भएको छ। उहाँहरू लोभी पापी मानसिकतामा हुनुहुन्छ। उहाँहरू मुख्यमन्त्रीको वरिपरि घुमिराख्नु भएको छ, उहाँहरू मन्त्रीको वरिपरि घुमिराख्नु भएको छ, सांसदहरूको वरिपरि घुमिराख्नु छ, जो केपी ओलीको पक्षमा लागिराख्नु भएको छ, केपी ओलीको अवयवहरूको वरिपरि घुमिराख्नु भएको छ। बा भोलि के पाइन्छ कि बा चाहिँ प्रादेशिक सञ्चार प्रतिष्ठानमा सदस्य पो पाइएला कि भनेर कोही लागिसक्नुभयो, कोही चाहिँ गोर्खापत्रमा जागिर पाइन्छ कि भनेर लागिसक्नुभयो, कोही चाहिँ एनटिभीमा जागिर पाइन्छ कि भनेर लागिसक्नुभयो। के पत्रकारको चेतना त्यति मात्रै हो? कतिले त अब यो फ्रेस म्यान्डेटमा जानु झन् लोकतान्त्रिक हो, झन् प्रजातान्त्रिक हो भनेर त्यसैलाई साथ दिएको भनेर पनि देख्नु होइन। त्यो कुरा त चुनाव भन्ने कुरा त अहिलेको सन्दर्भको विषय होइन। चुनाव त कुनै पनि बेला हुन सक्छ अथवा 5 वर्षपछि चुनाव भइ त हाल्छ त। त्यो चुनाव भन्ने कुरो त अहिलेको आवश्यकता होइन भनेर मैले अगाडि पनि भनिसकेँ। चुनाव अहिलेको सान्दर्भिक विषय नै होइन। अब पत्रकार साथीहरूले त्यो भन्नुभएको छैन, कुनै यता केपीले पक्षका के नेताहरूले भन्नुभएको छ त्यो बेग्लै कुरा। पत्रकार साथीहरूले त चुनावको कुरा त खै गरेको मैले अहिलेसम्म निकट उहाँहरूले भनिराख्नु भएको छ। त्यो कुरा त मैले अगाडि क्लियर गरिसकेँ। अब पत्रकार साथीहरूको मैले कुरा गरिरहँदाखेरि पत्रकार साथीहरू अहिले जो उता लागिराख्नु भएको छ अथवा प्रतिगमनको पक्षमा लागिराख्नु भएको छ नि, त्यो साथीहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरू बाटो बिराइराख्नु भएको छ। यहाँ के भइरहेछ त भन्दाखेरि पहिला ज्ञानेन्द्र राजा हुँदाखेरि जो ज्ञानेन्द्रको पक्षमा साथीहरूले जो न्युज लेख्नु पनि त्यो साथीहरूको प्रतिको अहिलेको हाम्रो नजर हेर्नुहोस् त के देखिन्छ। त्यो साथी त राजावादी हो अथवा त्यो साथीले यस्तो गरेको थियो। अनि त्यो साथीहरू नेपाल पत्रकार महासङ्घले समेत त्यो साथीहरूलाई उनीहरूको सदस्यता खारेज गरेर आउट गरेको थियो नि। त्यो स्थिति अहिले नआउला भन्न सकिँदैन। हेर्नुहोस्, किनभने जो साथीहरू प्रतिगमनलाई पक्ष पोषण गरिरहनु भएको छ नि, त्यो साथीको त प्रतिगमनकारी पत्रकार भनेर हामीले यहाँ दर्ता गरेका छौँ, रेकर्ड राखेका छौँ। जोड्दै थिएँ कि जस्तो अहिले यहाँ कहाँनिर मेल खाना आयो माघ 19 भनेर 61 साल माघ 19 त हामी सबैलाई थाहा छ। तपाईँले अहिले भन्न खोज्नुभएको माघ 19 को समर्थनमा हिँड्नेलाई चाहिँ त्यो जुन कुरा गरियो र भोलि पनि 19 कै दिन राख्नु भएको छ। पुस 5 को जुन प्रधानमन्त्रीको कदमको समर्थन गरेलाई पनि माघ 19 को समर्थन गरे केही उसमा यहाँले तुलना गर्न सकिन्छ। किन सकिँदैन? किन सकिँदैन? प्रतिगमनकारी पत्रकार भनेर हामीले यहाँ चाहिँ रेकर्ड राख्न किन नसक्ने? हामी त म त व्यक्तिगत रूपमा के भन्दछु त भन्दाखेरि त्यस्ता साथीहरूको जो छन् त्यो साथीहरूको देशको विरुद्धमा होइन, संविधानको विरुद्धमा, नेपाली जनताको विरुद्धमा होइन, प्रतिगमनको पक्षमा उहाँहरू लागिरहँदाखेरि त्यो त एउटा धोका धडी गर्नेतिर उहाँहरू लागिरहनु भएको छ नि। त्यो साथीहरूको रेकर्ड हामीले राख्नुपर्छ र नेपाल पत्रकार महासङ्घले पनि यसको रेकर्ड राख्नुपर्छ र भविष्यमा त्यो साथीहरूलाई के गर्न, कुन नजरले हेर्ने भन्ने कुरा स्पष्ट पार्नुपर्छ भन्ने कुरा हो। अर्को कुरा, जो साथीहरू म त अहिले तटस्थ हो, म त अब यो भोलि के हुन्छ के होला थाहा हुँदैन, म त अब केही भन्दिनँ भनेर जो साथीहरू बस्नु भएको छ नि, त्यो पनि एउटा ठुलो मूर्खता हो। त्यो पनि एउटा ठुलो दैलाग्दो विचार हो। मैले अगाडि भने चेतनाको कुरा कहाँ प्रयोग गर्नुभयो तपाईँले? पत्रकार भनेर मात्रै हुन्छ? चेतना चाहिँ तपाईँले कहाँनिर प्रयोग गर्नुभयो? होइन, आफ्नो चाहिँ नि समाजलाई दिने कुरा त आफ्नो चेतना हो नि त। भने तपाईँले लेखेको समाचार कुनै पनि पाठकले कुन हिसाबले पढ्ने हो? त्यो भएको हुनाले अहिलेको समय भनेको किताकाट गर्ने समय, क्लियर गर्ने समय हो। सबभन्दा पहिला हामी क्लियर हुने बेला हो अहिले। त्यो क्लियरिटी चाहिँ भिजन आओस् सबै साथी पत्रकार साथीहरूमा। साथीहरू लोभीपापी नहौँ, अवसरवादी नहौँ, भोलि यताबाट झर्छ र म उतै लागौँला भन्नेतिर तपाईँले कुनै हालतमा पनि सोच्ने बेला होइन यो। तपाईँ कि उता कि यता पार हुने स्थिति हो यो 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 स्पष्ट ढङ्गले म राख्न चाहन्छु। हुन्छ, यहाँलाई समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।